स्कूल ढिला भयो ढिला किन भयो स्कूल गुड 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 अनि किन फर्क्यो स्कुलमा जान पाइँदैन किन को जान्दिनन् सर जान्दिनन् सरको नाम थाहा छ को सर जान्दिनन् को सर हुनु भन त नाम थाहा छ सरको के विषय पढाउँछन् भनौँ न इङ्ग्लिस पढाउने स्कुलको नाम थाहा छैन स्कुलको नाम कहाँ छ स्कुल तिम्रो कहाँनिर छ खैरानी ठुलो वाला छैन यहाँनिर गयो माथि ए माथिनिर अनि कहाँ त कति स्कुल जाँदैन कति छन् कति कति धेरै तिम्रो नाम के हो यहाँनिर यता यता